अहिलेसम्म 13,05,361 पशु चाहिँ संक्रमित भएका छन्। यो गर्मी महिनामा खासगरी चैतदेखि सुरु भएर अहिलेसम्म त्यति चाहिँ संक्रमित भएका छन्। त्यसमध्ये 10,82,159 संक्रमणबाट मुक्त भएका छन् अथवा निको भएको छ भने 47,649 को मृत्यु भएको छ। 175,553 अहिले पनि संक्रमित अवस्थामा रहेका छन्। तथ्याङ्क हिसाबले चाहिँ यस्तो भएको छ। उपचारको लागि टोली खटाउने लगायतका कुराहरू चाहिँ मैले गरेँ। यसबिचमा हामीले चाहिँ एकातर्फ उपचारको लागि टोली खटाउनेदेखिका कामहरू गऱ्यौँ, तथ्याङ्कहरू लिने, सचेतना बढाउने, सँगसँगै हामीले चाहिँ विभिन्न ब्रोसरहरू बनाएर प्रसार गर्ने, यसको उपचारको गाइडलाइन बनाएर चाहिँ प्रसारण गर्ने लगायतका कामहरू पनि एकातर्फ गऱ्यौँ भने अर्कोतर्फ हामीले चाहिँ भ्याक्सिन आयात गर्ने काम गऱ्यौँ। यो रोगको भ्याक्सिन हाम्रो मुलुकमा बन्दैन, अहिलेसम्म पनि बन्ने अवस्था भएको छैन। त्यस कारणले विदेशबाट ल्याउनु पर्ने थियो, हामीले चाहिँ विदेशबाट झेकाउने प्रबन्ध गऱ्यौँ। अहिले चाहिँ तिनवटा मुलुकबाट तान्जानिया, टुर्की र जोर्डन तिनवटा मुलुकबाट भ्याक्सिनहरू आयात गर्ने काम भएको छ र अहिलेसम्ममा 13,70,000 डोज भ्याक्सिन चाहिँ आयात गरिएको छ। र यसबिचमा भ्याक्सिन लगाउने काम पनि अलिक गतिका साथ नै अगाडि बढेको छ र 6,86,450 पशुलाई भ्याक्सिन लगाउने काम चाहिँ गरिएको छ। र सँगसँगै यो चाहिँ पशु यो रोग लागेर लम्पी स्किन रोग लागेर जुन पशुको मृत्यु भयो र किसानहरूलाई ठुलो क्षति भयो, किसानहरूको त्यो क्षतिमा हामीले क्षतिपूर्ति नै गर्न त सक्दैनौँ होला, अरू अरू सन्दर्भमा पनि हामीले क्षतिपूर्ति नै भनेर गर्न सकेका छैनौँ, तर पनि राहत कमसेकम सरकारको तर्फबाट दिनुपर्दछ भन्ने हिसाबले हामीले सामान्य प्रधानमन्त्रीज्यूकै उपस्थितिमा हाम्रो मन्त्रालयकै प्रस्तावमा सामान्य प्रधानमन्त्रीज्यूको उपस्थितिमा नै बैठक बसेर, किनभने यो क्याबिनेटले निर्णय गर्नुपर्ने विषय भएको हुनाले हामीले सामान्यज्यूलाई अनुरोध गरेर उहाँकै उपस्थितिमा बैठक बसेर राहत प्रदान गर्नका निम्ति आधार मापदण्ड र कार्यविधि तय गर्नु पर्यो। त्यसका निम्ति त्यसको चाहिँ नि के आधारमा हामीले चाहिँ राहत दिन्छौँ, त्यसको मापदण्ड चाहिँ के हुन्छ र त्यसको राहत दिने प्रक्रिया के हुन्छ त्यो समावेश गरिएको एउटा चाहिँ कार्यविधि बनाउनु पर्यो भन्ने भएर हामीले चाहिँ हाम्रो पशु सेवा विभागबाटै त्यसको मसौदा गर्ने काम सुरु गरेर मन्त्रालयसम्म ल्याएर टुङ्गाएर अहिले चाहिँ अगाडि बढाएका छौँ। यो कार्यविधि पास हुने बित्तिकै हामीले केही न केही राहत दिने हिसाबले पनि जान्छौँ भन्ने कुरा चाहिँ गरेका छौँ। र दोस्रो कुरा भनेको हामीले चाहिँ यो अहिले तात्कालिक कुरा मात्रै हो र यो रोग चाहिँ फेरि निरन्तर कायम रहन सक्ने पनि हुने भएको हुनाले यसको खोप उत्पादन देशभित्रै गर्नका निम्ति व्यवस्था गर्नुपर्छ भनेर यस खोप उत्पादन गर्नका निम्ति जुन चाहिने सिड भाइरस हुन्छ त्यो सिड भाइरस चाहिँ हामीले विदेशबाट झिकाउनुपर्छ भन्ने हिसाबले कुराकानी अगाडि बढाएका छौँ।